फुलपाती हिजो अस्ति जुन मालायादेखि सुरु भएको हाम्रो दुर्गा पूजा होइन र त्यसको आज चाहिँ शोभायात्रा भनिन्छ हाम्रो फुलपाती जो चाहिँ हाम्रो संस्कृतिको एउटा झलक देखाउने आज दिन हो र त्यसको चाहिँ हामी परिक्रमा गर्न सुरु गरिरहेको छौँ र हामी चाहिँ देवकोटा समाज सेवा सङ्घमा यसमा चाहिँ हाम्रो अब आजदेखि बडा दसैँको सुरुवात र हामी चाहिँ खालि यो शोभायात्रामा चाहिँ हाम्रो नेपाली जाति मात्रै नभएर प्रत्येक सबै जातिलाई एक सूत्रमा बाँधेर हामी चाहिँ भाइचाराको एउटा सम्बन्ध उजागर गर्न चाहन्छौँ। यो ऱ्याली यो चाहिँ अहिले हामी जुन निकाल्दैछौँ यो चाहिँ जति पनि झाँकीहरू तपाईँले देख्नुहुँदैछ यो चाहिँ जिपी टूबाट निकालेको झाँकी हो र जिपी वान दलचिङपाडा यो डाँडा गाउँबाट पनि धेरै जनहरूको साथमा झाँकीहरू निस्केर आउँदैछन् र यो बडा दसैँको सबैलाई मङ्गलमय हार्दिक शुभकामना हाम्रो सबै जयगाउँवासीहरूलाई दिन चाहन्छु र योपालिको दसैँ चाहिँ एकदम शान्तिपूर्वक सफल हुन लागि सबैले चाहिँ एक सूत्रमा आएर यसलाई एक भएर सफल बनाउनुपर्छ र त्यसको निम्ति सबैलाई म बिन्ती गर्न चाहन्छु कुनै प्रकारको झमेला झैझगडा नभएर शान्तिपूर्वक यो दसैँ तिहार चाहिँ सफल हुन सकोस्। नमस्कार, म फुर्बा लामा जयगाउँ जिपिटूको प्रधान। आज हाम्रो यो चाड सुरु भएको आजदेखिको आज हाम्रो यो फुलपातीको यात्रा हामी एकदमै खुसी र उल्लासको साथमा सम्पूर्ण भारतमा छरिएर बसेको सम्पूर्ण दुनियाँमा छरेर बसेको नेपालीहरूले आजको चाड मनाउने गर्छ। त्यस्तै प्रकारले हामी पनि जयगाउँमा जति पनि यो गोर्खे सन्तानहरू बसोबास गर्दैछ हामी पनि आजको चाडलाई यसरी नै खुसी र उल्लासको साथमा मनाउँदैछौँ। धन्यवाद। यो आज हाम्रो सम्पूर्ण जयगाउँ टाउनमा यो फुलपातीको परिक्रमा गरेर हामी यहाँ वेदव्यास स्कुलमा भेला भएर त्यहाँबाट हामी सम्पन्न गर्नेछौँ। बेलुका हाम्रो वेदव्यास स्कुलमा सामाजिक र यो हाम्रो सांस्कृतिक कार्यक्रमहरू राखेको छ र साथै गोपी मनमा पनि राखेको छ। धन्यवाद। আজকে যে ফুলপাতি প্রোগ্রাম আছে সেই ফুলপাতি প্রোগ্রামে আমাদের তৃণমূল কংগ্রেসের পক্ষ থেকে আমরা তাদেরকে পানি এবং জুস দিয়ে সম্ভাষণ জানাচ্ছি এবং আজকে যে ফুলপাতি প্রোগ্রাম হচ্ছে সমস্ত নেপালি সম্প্রদায়ের মানুষদের কাছে আমরা তাদেরকে শুভেচ্ছা জানাচ্ছি এবং আন্তরিকভাবে পার্টির পক্ষ থেকে টু জায়গা ওয়ান সে জিতনা কা ফুলপাতি কা আদমি প্রোগ্রামে শামিল হওয়া সবক পানি কে বন্দোবস্ত কিয়া হ্যায় হামলোক ये फुलपाती के प्रोग्राम में टीएमसी पार्टी की तरफ से पानी जूस सबको पहुंचा रहा है और सबको सबके प्रोग्राम को हार्दिक बधाई दे रहा है। इन लोगों का जो प्रोग्राम है आज फुलपाती, धन्यवाद। Thank you.
Thank you.
आजको फुलपाती जयगाउँ एक नम्बर अञ्चल लिएर म विशेष गरी भन्छु, हामी समस्त जयगाउँ एक नम्बर अञ्चलको जति पनि हामी शोभायात्रीहरू थियौँ, आज हामी गोपीमन खेल मैदानमा भेला भएर जयगाउँ सहर परिक्रमा गऱ्यौँ र आज साँझ 7 बजीदेखि गोपीमोहन खेल मैदानमा एउटा सांस्कृतिक साँझ हुन गइरहेको छ। त्यो सबै हाम्रो GP1 अथवा GP2 दुईजनाको साँझ हाम्रो कार्यक्रम हो र आज जुन चाहिँ कार्यक्रम भयो अति नै भव्यपूर्वक जयगाउँ एक नम्बर अञ्चल जयगाउँ दुई नम्बर अञ्चल मिलेर हामीले जयगाउँ परिक्रमा गऱ्यौँ। हामी फुलपातीमा झाँकी प्रदर्शनी विभिन्न हामी जात जातको नाच नृत्यहरू वेशभूषाहरू हाम्रो वाद्यवादनहरू हामी प्रस्तुत गरेर हामी आफ्नो जातीय नाचहरू प्रस्तुत गर्छौँ। पोहोर पालि हामीले राम्रै गरेको थियौँ है, यसपालि पनि हामीले जतिसक्दो राम्रै गर्नाले कस्तो भन्न चाहन्छु भनेदेखि हाम्रो बडा दसैँ संस्कृति साझा भन्ने जुन चाहिँ हामीले अब 7 तारिक राखेका छौँ कार्यक्रम खोकला बस्तीमा, त्यसको जमर्कोले गर्दाखेरि हामी अलिकति भ्याउनु नपुगेकोले गर्दाखेरि अलिकति हामीले यसमा बेसी समय दिनु सकेन, त्यसैलाई हामीले क्षमा चाहन्छु हाम्रो यता आयोजक कमिटीलाई। हाम्रो यसमा मजा भन्ने कुरो त हाम्रो त साह्रै नै गर्छौँ, हामीलाई मजा त आउँछ आफ्नो जातीय भूषा हाम्रो वेशभूषा हाम्रो जुन चाहिँ अहिलेको मोडर्न जमानाको नानीहरूलाई हाम्रो चाहिँ संस्कृति यस्तो हो है भनेर हामीले देखाउनु पाउँदा उनीहरूलाई यसरी बुझाउनु पाउँदाखेरि हामीलाई अति नै भित्रबाट खुसी लाग्छ। हजुर, हामीले यसमा के गर्छौँ भने हाम्रो जुन चाहिँ वर्षौनी हामीले जुन चाहिँ लिङ्गे पिङ भन्ने जुन चाहिँ गर्छ नानीहरू खेल्नु इच्छुक गर्छ त्यो हाम्रो पहिलादेखिको परम्परागत हाम्रो लगाउने गरेको छौँ, त्यो हामी गर्छौँ नानीहरूलाई खेलाउँछौँ। त्यसको बादमा हाम्रो जुन चाहिँ झाँकीहरू जुन चाहिँ प्रदर्शन छ त्यो चाहिँ हाम्रो के हो भने पहिला चाहिँ हामीले यसरी नै यो के भन्छ झाँतोले मकैहरू कोदोहरू पिनेर त्यसको ढिक्कीहरूले चामल कुटेर अन्त अर्को के भयो ओख्लीले चामलहरू कुटेर कोदो फलेर यसरी नै हामीले खाने गर्थ्यौँ, त्यही कारणले हामी योहरू चाहिँ सबैलाई नानीहरूले नभुलियोस् हाम्रो संस्कृतिलाई भनेर चाहिँ हामी यो देखाउनुको लागि चाहिँ हामी झाँकीको रेली गर्छौँ। अनि त्यसै साथै हामी के भन्न चाहन्छौँ, हामी सम्पूर्ण हाम्रो जयगाउँ GP1 GP2 सम्पूर्ण हाम्रो नेताहरू हुनुहुन्छ, हाम्रो सब बिजनेसम्यानहरू हुनुहुन्छ, मारवाडी बिहारी होइन मुसलमानहरू हाम्रो आफ्नो साथीहरू सबैलाई हामी बडा दसैँको शुभकामना दिन चाहन्छौँ, अन्त दसेराको पनि शुभकामना दिन चाहन्छौँ, अन्त हाम्रो आफ्नो गोर्खालीहरूलाई पनि बडा दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। धन्यवाद। सम्पूर्ण जयगाउँवासीलाई गोर्खाहरूको महान चाड बडा दसैँ तिहारको उपलक्ष्यमा यो फुलपाती शोभायात्रा भइरहेको छ, यसको निम्ति सम्पूर्ण जयगाउँवासी ज जसले यस शोभायात्रामा सहभागी जनाए उहाँहरूलाई हार्दिक शुभकामना र शुभेच्छा प्रदान गर्दै यो 10 दिनको जुन दसैँ छ यसलाई बडा हर्षोल्लासको साथ पालन गरिदिने र सबैलाई शुभकामना पनि जनाउँदै आफआफ्नो जातीय चाडलाई रमाइलो प्रकारले मनाउनुहोस् भन्ने हामी आह्वान गर्दै विशेष गरी यो जयगाउँ GP2 जयगाउँ समाज कल्याण सङ्घको नेतृत्वमा साथै जयगाउँ GP1 विभिन्न सङ्घ संस्थाको नेतृत्वमा जुन शोभायात्रा भइरहेको छ यो शोभायात्रालाई सफल बनाउन जतिले पनि आफआफ्नो तर्फबाट जे प्रयास गरिरहेको छ त्यसको लागि उहाँहरू सम्पूर्ण सङ्घ संस्था समाजहरूलाई धन्यवाद ज्ञापन गर्दछु। सर्वभन्दा नमस्कार, सम्पूर्ण मेरो जयगाउँवासीलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो फुलपातीको उपलक्ष्यमा जुन प्रकारले शान्ति प्रकारले हाम्रो जुन रेली हाम्रो भइरहेको छ र सबैलाई फुलपातीको शुभेच्छा शुभकामना दिँदै सम्पूर्ण विभिन्न अन्य जातिहरूले जुन हामीलाई जल पानीको व्यवस्था गरिदिनु भएको थियो, फुलपाती हाम्रो सालमा एकचोटि आउँछ, फुलपाती हाम्रो एकदम बडा दसैँको सुरुवात हो र यसले गर्दा पहिला फुलपातीदेखि नै हाम्रो दसैँ सुरु हुन्छ। धन्यवाद।
सर्वप्रथम समस्त जयगाउँवासी साथै हाम्रो गोर्खे सन्तानहरूलाई फुलपाते र बडा दसैँको शुभकामना गर्दै हामी जयगाउँ दमै समाजको म सचिव अमित त्रिकाजीबाट हजुरहरूलाई हार्दिक शुभकामना र आज यस बडा दसैँमा जयगाउँवासीले झाँकीद्वारा हामीले प्रदर्शन गरिरहेछौँ। सबै आफ्नो आफ्नो जात जातका झाँकी लिएर जयगाउँ दमै समाजले सनाएको झाँकी लिएर हामी हिँडेको छौँ र सबैका सबैलाई शुभकामना दिँदै हजुरहरूलाई हार्दिक अभिनन्दन गर्दछौँ। धन्यवाद। नमस्कार सबैलाई, रमाइलो जयगाउँमा र सबैलाई यो बडा दसैँको उपलक्ष्यमा फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। Come on!
দুর্গাপূজা ও ফুলপাতি উপলক্ষে শিলিগুড়ির টরাইডওয়ার্স গোর্খা ডেভেলপমেন্টের চেয়ারম্যান ও আলিপুরদুয়ার জেলা পরিষদের মেন্টর মাননীয় মোহন শর্মার পক্ষ থেকে সকলকে শারদীয়ার আন্তরিক প্রীতি ও শুভেচ্ছা এবং সকলের আনন্দ ও উল্লাসের সাথে কাটুক পুজোর দিনগুলি। নমস্কার, আমি মৃদুল গোস্বামী, সভাপতি আলিপুরদুয়ার জেলা তৃণমূল কংগ্রেস। শারদ উৎসবের প্রাক্কালে আলিপুরদুয়ারের সমস্ত নাগরিকবৃন্দের কাছে আমার আবেদন, এই উৎসবের মরশুমে সবাইকে প্রথমেই আমি আমার প্রীতি, শুভেচ্ছা, ভালোবাসা এবং অভিনন্দন জানাই। নমস্কার। দুর্গাপূজা ও ফুলপাতি উপলক্ষে তৃণমূল কংগ্রেসের কাজী ব্লকের সভাপতি মাননীয় বাবলু মজুমদারের পক্ষ থেকে সকলকে শারদীয়ার আন্তরিক প্রীতি ও শুভেচ্ছা এবং সকলের আনন্দ ও উল্লাসের সাথে কাটুক পুজোর দিনগুলি। নমস্কার, জয় হিন্দ, জয় বাংলা, স্বস্থ রহিয়ে, স্বচ্ছ রহিয়ে। হম লোগ তরফ সে আপ লোগোঁ কো ফুলপাতি আর দুর্গাপূজা কে ঢের সারি বধাই और साथ में भाईचारा कायम रखे और उच्च नीच को मिटाइए। नमस्कार, यस फूलपाती दुर्गा पूजा एवं दशैं को उपलक्ष्य में हाम्रो जयगाउँ को संपूर्ण वासीलाई हार्दिक शुभकामना दिन चाहन्छु। आउनुहोस्, तपाईं र हामी मिली यसपाली को चाडलाई शान्ति र खुसियालीको साथमा हामी मनाउँ। धन्यवाद। नमस्कार, আমি তপন কর, আলিপুরদুয়ার জেলা থেকে, এইটাই ঠাকুরের কাছে কামনা। নমস্কার, সবাই মেরো জয়গোবাসীলাই ফুলপাতী, বড় দশাই, ভাইটিকা साथै छठ पूजा को पवन अवसर में हार्दिक मंगलमय शुभकामना। नमस्कार। हिमेर परश लागे प्राणे शारदियार आगमने, आगमनेर खबर पे बनेर पाखी उठलोगे, शिशिर भेजा नतून भोरे मा आसछे आलो करे। ভয়েস রেলের পক্ষ থেকে সকলকে জানাচ্ছি শারদীয়ার আন্তরিক প্রীতি ও শুভেচ্ছা। উইশ ইউ অল হ্যাপি দুর্গাপূজা।